आम निर्वाचन में गठबंधन बने। यहाँ राजनीति शास्त्र का विद्वान देखि यहाँ मेखी रहा धेरै अध्ययनशील व्यक्ति हो। मैं संसार में एउटा राजनीति शास्त्र को विद्यार्थी को हैसियत ने कुनै पनि देश में जहाँ लोकतांत्रिक अभ्यास हुन्छ विपरीत सिद्धांत भएका राजनीतिक दलहरूले लोकप्रिय मत मिलेर माएको मैले देखेको छैन। कसैले देख्नु भएको छ भने म त्यसमा थप अध्ययन गर्नेछु, मलाई कृपया जानकारी गराइदिनु होला। एकजनाले भन्छ म त राजतन्त्र ल्याउँछु, अर्कोले भन्छ खबरदार ल्याउलास संसदमै भन्छ, एउटाले भन्छ म हिन्दू राज्य बनाउँछु, सनातन धर्म नेपालको संविधानमा लेखिएको छ म त्यो स्थापित गर्छु, त्यसको व्याख्या भनेको यो धर्मनिरपेक्षता होइन, अर्कोले भन्छ खबरदार दायाँमाया गर्लास, त्यस्तो छ। एउटाले भन्छ मार्क्सवाद लेनिनवाद त्यतिले नपुगेर माओवाद, अर्कोले भन्छ होइन होइन उदारवाद नयाँ पुँजीवाद। अनि यो कहाँ पुग्ला यो सरकार, मलाई चिन्ता लाग्छ। नेपाली काङ्ग्रेसका सभापतिले प्रमुख प्रतिपक्ष हुन पाऊँ भनेर संसदका महासचिवलाई निवेदन दिनुभयो भन्ने मैले सुने, म लगभग छाँगाबाट खसे जस्तै भएँ। आम निर्वाचनको दोस्रो अभ्यास गर्दै गर्दा हामी समाचार माध्यममा पढ्छौँ फलानु व्यक्ति त ज्यान मुद्दामा पो लागेको रहेछ, फरार छ, प्रहरीले गिरफ्तार गर्नुपर्ने, गृह मन्त्रालयले त विज्ञप्ति जारी गरेर मैले भने प्रहरीले मानेन भनेर जारी गर्छ भन्ने हामी सुन्छौँ। फलानु व्यक्ति त फलानुको आगजनी परेर त्यो त अपराधी रहेछ नि अहिले पक्रेर धनगढी गयो भने हामी पढ्छौँ। होइन यो साँच्चीकै लोकतन्त्र बलियो हुनला हो। यो गठबन्धनमा मैले सिद्धान्त देखिनँ, नीति पनि देखिनँ, विधि पनि देखिनँ, यसको मैले गन्तव्य पनि देखिनँ। त्यस कारण यो छिट्टै टुट्न सक्छ भनेर मैले भविष्यवाणी गरेको थिएँ। अब म जान्ने भनेर त मैले दाबी गर्नु हुँदैन, त्यो मैले घमण्ड गरेको ठहर छ, तर घटनाक्रमले मैले भनेको हो रहेछ भन्ने कुरालाई पुष्टि गरिदिएको छ। जसलाई नागरिकता जस्तो अत्यन्त संवेदनशील जो राष्ट्रियतासँग सम्बन्धित नागरिकता निजलाई खोजी खोजी त्यही नागरिकता स्वच्छ बनाउने गृह मन्त्रालय रहेपछि त्यही चाहिन्छ भन्ने महाअभियान होइन, यो साँच्चीकै हाम्रो देशमा सुशासन आउनै लाग्या हो। यो द्वारिका देवीका पदचापहरू पछ्याएका हो कि बचाइ गौरव स्वाभिमान सबको नेतृत्व महान छन्, नेतृत्व मनमा छन्, बचाइ गौरव स्वाभिमान सबको नेतृत्व मनमा छन्, युगको आवाज मुखरित गर्ने द्वारिका धन्य हुन्। सर्वप्रथम म देश र जनताको लागि सङ्घर्ष गर्ने द्वारिका देवी ठकुरानीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मञ्चमा रहनुभएका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकजी, नेपाललाई संस्कृति र चलचित्रको माध्यमबाट विश्वमा परिचित गराउने मनिषा कोइरालाजी, हाम्रा कूटनीतिज्ञ डाक्टर मदन भट्टराईजी र हाम्रा प्राध्यापक डाक्टर गङ्गा थापाजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार। रतन भण्डारीजीले जुन यो पुस्तक लेख्नुभएको छ, बुकिलले प्रकाशन गरेको छ, उहाँहरू निश्चय नै हामी सबैको धन्यवादका पात्र हुनुहुन्छ। द्वारिका देवी ठकुरानी तथा शहीद मिनबहादुर चन्द प्रतिष्ठानका अध्यक्षले अघि नै प्रकाश पार्नुभयो र त्यो प्रतिष्ठानले यहाँभन्दा अगाडि पनि एउटा प्रकाशन गरेको रहेछ, मैले त पढ्न पाएको थिइनँ, उहाँहरूलाई पनि धन्यवाद छ। यो पुस्तकलाई मैले एक दिन अगाडि मात्रै पाएको थिएँ र मैले सरस्वती हेरेँ। झन्नै 88 वर्षको आफ्नो जीवनमा द्वारिका देवी ठकुरानीको जीवन सङ्घर्षमय छ। उहाँले रतन भण्डारीजीले किताबलाई कस्तो किसिमले त्यसको प्रस्तुति गर्नुभएको छ भने मलाई त्यो किताब पढ्दै जाँदा राजनीतिक क्षेत्रमा काम गर्ने एउटा महिलाको जीवन र त्यो जीवनको परिवेश, राष्ट्रिय परिवेशका सम्पूर्ण पाटाहरू, विशेष गरी उहाँ सम्बद्ध राजनीतिक दल र त्यति बेलाको राज्य सञ्चालनका पाटाहरूलाई सँगसँगै उहाँले उद्घाटित गरेको मैले पाएँ।
र त्यो लेखनमा उहाँले सिलगढीदेखि सोराट, सोराटदेखि सिंहदरबार, सिंहदरबारदेखि त्यो पिथौरागढ भनेर लेख्नु भएको छ, स्वर स्वरदेखि सोराट अनि सोराटदेखि धनगढी भनेर त्यो सलल घटनाक्रम ऐतिहासिक चित्रण उहाँले गर्नुभएको मैले पाएँ। अब दरिद्रका देवी ठकुरानीको बारेमा उहाँले पुस्तक लेख्नुभएको हुनाले म धेरै लामो बोल्दिनँ। केही मूलभूत कुरा गर्ने बित्तिकै उहाँ कस्तो व्यक्तित्व हो, त्यो बेलाको नेपाल, त्यो पनि सुदूरपश्चिमको नेपाल, अन्तर्जातीय विवाह, त्यसपछि निर्वाचनमा अघि लेखकजीले भन्नुभएको जस्तै पाँचजना महिला पनि मध्ये पनि राजनीतिक दलको तर्फबाट उम्मेदवार हुने एकमात्र महिला, अरू चार महिला स्वतन्त्र उम्मेदवार थिए। त्यसपछि 2015 सालको आम निर्वाचन, त्यसपछि उहाँले स्वास्थ्य र स्वायत्त उपमन्त्री पछि सहायक मन्त्रीको जिम्मेवारी वहन गरेको कुरा, त्यसपछि उहाँले 8 वर्ष प्रवास र त्यसपछि उहाँको सर्वस्व हरण भएको प्रसङ्ग, उहाँको सम्पूर्ण सम्पत्ति जफत भएको र अझ एउटा चाखलाग्दो कुरा मैले किताबमा के भेटेँ भने भीमदत्त पन्तले जति बेला 2010 सालमा किसान विद्रोह गरेका थिए र जो भारतीय सेनाबाट मारिए, उहाँलाई द्वारदेवी ठकुरानीले क्रान्तिको झन्डा उठाउनुको लागि 2 बन्दुक दिएको थियो भन्ने मैले किताबमा पढेँ। मलाई यो कुरा थाहा थिएन। यो अत्यन्त महत्त्वपूर्ण एउटा उद्घाटन र जानकारी हो मेरो लागि पनि। त्यसपछि उहाँले सोभियत सङ्घको भ्रमण गर्दा लामो समय बस्नुभएको रहेछ त्यहाँ, र त्यो पनि उहाँले प्रकाश पार्नु भएको छ। कसरी देशभित्र एउटा लोकतान्त्रिक आन्दोलनको लागि सङ्घर्षशील महिला अन्तर्राष्ट्रिय क्षेत्रमा गएर पनि नेपाललाई चिनाउने र त्यहाँ आफ्नो भूमिका खेल्ने काममा, त्यो बेला यो होइन, अहिलेको कल्पना गरेर हुँदैन, समयलाई हेर्नुपर्छ। त्यो बेला त्यो पनि निकै नै उल्लेखनीय मैले पाएँ। र उहाँले जति बेला नेपाली काङ्ग्रेसले भारतको सीमावर्ती क्षेत्रमा नेपालमा क्रान्ति गर्नुको लागि विभिन्न सैनिक प्रकृतिका अड्डाहरू, सैनिक अड्डा नै भनौँ एक प्रकार, त्यति बेलाको त्यो खोलेको थियो, त्यसमा पनि उहाँको सहयोग भएको कुरालाई उहाँले चित्रण गर्नुभएको छ, उल्लेख गर्नुभएको छ। र त्यसपछि हुँदाहुँदै त्यो बेला द्वारिका देवी ठकुरानीले जसरी महिलाको क्षेत्रबाट निर्भीकताका साथ यी भूमिकाहरू खेल्नु, अरू पनि कुराहरू छन्, मैले एकदम संक्षेपमा मात्रै महत्त्वपूर्ण कुरा, धेरै महत्त्वपूर्ण कुरालाई यति भनिदिएपछि अरू कुरा पनि आउँछन् भनेर मैले यसको चर्चा गरेँ। अनि कसरी सुदूरपश्चिममा महिलाहरूको सहभागिता कस्तो रह्यो त्यसलाई पनि उहाँले चर्चा गर्दै जाँदा एक ठाउँमा मेरो आँखा ठ्याक्क अड्क्यो, अछामबाट तारा स्वार भन्नुभयो। मैले त्यो पढ्ने बित्तिकै मैले धेरै त्यसको बारेमा खोज गरेँ र खास गरी स्वार परिवारका मानिसहरूलाई धेरै सोधेँ। त्यो त्यति बेला डलधुरामा गएर भीमदत्त पन्तसहितसँग बसेर क्याप्टेनको पदवी लिएको उहाँले लेख्नुभएको रहेछ। तर त्यो मैले धेरै सोद्धा, मैले त अछाममा यस्तो खालको अध्ययन अनुसन्धानमा म पनि अलिअलि रुचि राख्ने मान्छे हुँ, मैले धेरै खोजेँ। त्यति बेला बलदेव शाह, तपाईँले सुन्नुभयो होला बाँकावीर, जो साँच्चीकै नेपालको राणा शासन विरोधी आन्दोलनको सबभन्दा पहिले ज्यान गुमाउने व्यक्ति हो उहाँ, यद्यपि उहाँको कुरा पर्याप्त मात्रामा आएको छैन। त्यतिसम्म खोज अनुसन्धान गरिरहेको ठाउँमा त्यो चाहिँ मैले अलिक अझै खोज्नुपर्ने लागेछ। त्यो त्यति स्वार परिवारका मानिसहरूले पनि कसैले भन्न सक्नु भएन मलाई त्यो कुरा, त्यो एउटा मैले त्यहाँ देखेँ। अहिले जसरी बैतडी तल्लो सोराडमा, त्यसपछि महेन्द्रगढमा द्वारदेवी ठकुरानीको स्मरणमा शालिकहरू बनेका छन्। हेर्नुहोस्, जुन देशको इतिहास मेटिन्छ त्यो देशको अस्तित्व मेटिन्छ। मलाई अहिले त्रिभुवन विश्वविद्यालयमा इतिहास र राजनीति शास्त्रमा अध्ययन गर्ने विद्यार्थी नभएको देख्दा मलाई कता कता के लाग्छ भने, कतै हामी यो देशको अस्तित्व मेटाउने त्यो चरणबाट गुज्रिन त लागेका छैनौँ, चिन्ता लाग्छ। म त्यही त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रको अध्ययन गर्दाखेरिको मैले त्यति बेला प्रोफेसर गङ्गा थापा उहाँहरू शिक्षक हुनुहुन्थ्यो, त्यो म त्यो हेर्छु, तुलना गरेर हेर्छु अहिले। र यो द्वारिका देवी ठकुरानीको प्रसङ्ग आएको र उहाँका सङ्घर्षका यी पक्षहरू भए हुनाले म अलिकति एकदमै संक्षेपमा, अब द्वारिका देवी ठकुरानीको त्यो इतिहासको पृष्ठभूमिमा आजको वर्तमान राजनीतिलाई कसरी हेर्ने, एकदमै संक्षेपमा यो चर्चा गरेन भने यो द्वारिकादेवी ठकुरानीको योगदान, उहाँले देखाएको बाटो, जसलाई उहाँले पदचाप भन्नुभएको छ लेखक रतन भण्डारीले, त्यो पदचाप के थियो त, कि हामी पछ्याइरहेका छौँ, यसमा एकदमै संक्षेपमा चर्चा गर्ने अनुमति चाहन्छु। अहिले सरकार छ, आम निर्वाचनमा गठबन्धन बने,
यहाँ राजनीति शास्त्रका विद्वानदेखि यहाँहरू म देखिरहेको छु, धेरै अध्ययनशील व्यक्ति पनि हुनुहुन्छ। मैले संसारमा एउटा राजनीति शास्त्रको विद्यार्थीको हैसियतले कुनै पनि देशमा जहाँ लोकतान्त्रिक अभ्यास हुन्छ, विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले लोकप्रिय मत मिलेर मागेको मैले देखेको छैन। कसैले देख्नु भएको छ भने म त्यसमा थप अध्ययन गर्नेछु, मलाई कृपया जानकारी गराइदिनु होला। के यसरी राजनीतिक स्वच्छता कायम हुन्छ? द्वारिका देवी ठकुरानीले जुन बेला त्यस्तो बेला जुन सङ्घर्ष गरेर आठ आठ वर्ष प्रवासमा बसेर अन्तर्जातीय विवाह गरेर भीमदत्त पन्तलाई दुईवटा बन्दुक दिएर जुन उहाँले जे पदचाप उहाँकै शब्द म सापट्टि लिन्छु, हाम्रो अगाडि ती आवाजहरू दिनुभयो, के यो गठबन्धनको त्यो आवाज टिकेर त्यो कामले त्यो पदचापको आवाज सुनेको जस्तो लाग्छ यहाँहरूलाई? मेरो प्रश्न मात्रै हो। अर्को, ती त गठबन्धन भए ती चुनावका बेलाका, त्यो बेला मैले एउटा कुरा भनेको थिएँ सार्वजनिक रूपमा, यो गठबन्धनमा मैले सिद्धान्त देखिनँ, नीति पनि देखिनँ, विधि पनि देखिनँ, यसको मैले गन्तव्य पनि देखिनँ, त्यस कारण यो छिट्टै टुट्न सक्छ भनेर मैले भविष्यवाणी गरेको थिएँ। अब म जान्ने भनेर त मैले दाबी गर्नु हुँदैन, त्यो मैले घमण्ड गरेको ठहर छ, तर घटनाक्रमले मैले भनेको हो रहेछ भन्ने कुरालाई पुष्टि गरिदिएको छ। अब अहिले सरकारको कुरा गरौँ। एकजनाले भन्छ म त राजतन्त्र ल्याउँछु, अर्कोले भन्छ खबरदार ल्याउलास्, संसदमै भन्छ, एउटाले भन्छ म हिन्दू राज्य बनाउँछु, सनातन धर्म नेपालको संविधानमा लेखिएको छ, म त्यो स्थापित गर्छु, त्यसको व्याख्या भनेको यो धर्मनिरपेक्षता होइन, अर्कोले भन्छ खबरदार दायाँ बायाँ गर्लास्, त्यस्तो छ, एउटाले भन्छ मार्क्सवाद लेनिनवाद त्यतिले नपुगेर माओवाद, अर्कोले भन्छ होइन होइन उदारवाद नयाँ पुँजीवाद। अनि यो कहाँ पुग्ला यो सरकार, मलाई चिन्ता लाग्छ। द्वारिका देवी ठकुरानीको आज स्मरण गरिरहँदा मेरो देश हाम्रो देश के साँच्चिकै ती महिला नेत्री वीरङ्गनाले जुन पदचाप छोडेकी थिइन्, हाम्रो देश के त्यो बाटोमा गइरहेछ त? एउटा राजनीति शास्त्रको सामान्य विद्यार्थीको हैसियतले मेरो मनमा त्यो प्रश्न प्रत्येक दिन उठिरहन्छ। यसको जवाब दिने कोही छ कि छैन भनौँ भने यत्रो नेपाली काङ्ग्रेस छ जसका सभापति पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभएको छ, दुई दुईचोटि प्रधानमन्त्री हुनुभएका, वर्तमान प्रधानमन्त्री हुनुहुन्छ तेस्रो पटक हुनुभएका, मेरो आफ्नै पार्टीका नेता दुई दुईचोटि प्रधानमन्त्री हुनुभएका, जवाब दिने मान्छे छैन भनौँ भने म तलबाट हेर्छु माथि टुट्टा कुरामा जवाब दिने यिनै हुन् जस्तो लाग्छ। तर म साँच्चैकै तल जवाब खोज्छु, जवाब कसैले पनि दिएको भेट्दैन। यो नेपालको राष्ट्रिय राजनीतिको विडम्बना हो कि हाम्रो बुझाइमा विडम्बना छ? मनमा आफै प्रश्न उठ्छ। जति बेला हामीले संविधान बनाएका थियौँ, यहाँ मेरो मित्र लेखकजी पनि त्यसमा एकदमै सक्रिय व्यक्ति हो, हामीले सँगसँगै धेरै चरणहरूमा शान्ति प्रक्रियाका चरणहरूमा पनि काम गरेका छौँ। त्यो बेला संविधान बनाउँदा हामीले के कुरा कल्पना गरेर स्थापित गऱ्यौँ भने बहुमतको सरकार र त्यसपछिको ठुलो पार्टी सशक्त प्रतिपक्ष जो सरकारमा हुँदैन, जसले नियन्त्रण र सन्तुलनको काम गर्छ। तर जति बेला सामाजिक सञ्जालहरूमा र समाचारमा नेपाली काङ्ग्रेसका सभापतिले प्रमुख प्रतिपक्ष हुन पाऊँ भनेर संसदका महासचिवलाई निवेदन दिनुभयो भन्ने मैले सुने, म लगभग छाँगाबाट खसे जस्तै भएँ। यो राजनीतिक कर्मीको दृष्टिकोणबाट लाक्षणिक रूपमा भन्ने हो भने मैले 50 वर्षको राजनीतिक जीवनमा छाँगाबाट खसेको महसुस गर्नुको अर्थ नेपाली राजनीतिको सानै अंश भए पनि छाँगाबाट खसेको जस्तो हो भनी म ठान्छु। अब यसको उत्तर पनि सायद समय र युगले अवश्य खोज्छ। किन खोज्छ भने हामी आज द्वारिका देवी ठकुरानीका पदचापको खोजी गरिरहेको छौँ, त्यो खोजीको एउटा व्यक्ति रतन भण्डारी हाम्रो अगाडि हुनुहुन्छ। अब मन्त्री, उहाँले स्वास्थ्य मन्त्री हुनुभयो, उपमन्त्री हुनुभयो, यो सन्दर्भमा पनि जोडिहालौँ। सायद द्वारिका देवी ठकुरानीले अन्तर्जातीय विवाह गरेर समाज सुधार र समाजको परिवारको कुरा गरेको हुनाले बिपी कोइरालाले जसको जेल जल्लर लगायत उहाँका सम्पूर्ण राजनीतिक कृतिहरू मैले पढेको छु, कहिलेकाहीँ नेपाली काङ्ग्रेसले गरेका निर्णयहरूलाई म बिपीको
देशभक्तिपूर्ण उहाँले भारत प्रवास र त्यसको छेकोमा सामना गरेका कुराहरूलाई म तुलना गरेर हेर्छु। नेपाली कांग्रेस साथीहरूले झन् तुलना गर्नुहुन्छ होला भन्ने मेरो विश्वास हो। अवश्य पनि अब द्वारिका देवी ठकुरेललाई छानेर स्वास्थ्य र स्वायत्त मन्त्री बनाउनु हो। आज मन्त्रीहरू हेरौँ त जसको वैदेशिक रोजगारी कम्पनी छ ऊ श्रम मन्त्री, अब जो जसको निजी स्कुल एकदम महँगो छ ऊ शिक्षा मन्त्री, जसलाई नागरिकता जस्तो अत्यन्त संवेदनशील जो राष्ट्रियतासँग सम्बन्धित नागरिकता निजलाई खोजी खोजी त्यही नागरिकता स्वच्छ बनाउने गृह मन्त्रालय, गृह मन्त्रालय टोडेपछि त्यही चाहिन्छ भन्ने महाअभियान होइन। यो साँच्चैकै हाम्रो देशमा सुशासन आउनै लागेको हो। यो द्वारिका देवीका पदचापहरू पछ्याएका हो कि त्यो पदचाप यताबाट आउनु थाल्यो भनेर उल्टो बाटोतिर भाग्नु खोजेका हो यस्ता अफसरहरूले त्यतातिर हाम्रो ध्यान आकर्षित गर्छ जस्तो मलाई लाग्छ। अवश्य हाम्रो ध्यान आकर्षित हुन्छ जस्तो मलाई लाग्छ। हामीले परिवर्तन गऱ्यौँ, म टुङ्ग्याउनु लागेको छु, यहाँहरू लामो नठान्नु होला, म एकदम छोटोमा टुङ्ग्याउँछु। हामीले बहुदलीय व्यवस्था ल्यायौँ, गणतन्त्र ल्यायौँ, यसको अभिष्ट के थियो? यत्रो मान्छेहरूले रगत बगाए, आज हामी त्यही सिलसिलामा द्वारिका देवी ठकुरानीको स्मरण गर्दैछौँ। तर आम निर्वाचनको दोस्रो अभ्यास गर्दै गर्दा हामी समाचार माध्यममा पढ्छौँ फलानु व्यक्ति त ज्यान मुद्दामा पो लागि रहेछ, फरार छ, प्रहरीले गिरफ्तार गर्नुपर्ने, गृह मन्त्रालयले त विज्ञप्ति जारी गरेर मैले भने प्रहरीले मानेन भनेर जारी गर्छ भन्ने हामी सुन्छौँ। फलानु व्यक्ति त फलानुको आगजनी परेर त्यो त अपराधी रहेछ नि, अहिले पक्रेर धनगढी गयो भने हामी पढ्छौँ। होइन, यो साँच्चैकै लोकतन्त्र बलियो हुनलाई हो। द्वारिका देवीको ठकुरानीको स्मरण गर्दा यतातिर हाम्रो सबैको ध्यान गयो भने मलाई लाग्छ लोकतन्त्र र देशको स्वास्थ्य राम्रो हुनेछ। अन्यथा हामीले द्वारिका देवी ठकुरानीलाई श्रद्धाञ्जली दिने, उहाँका सुकार्यहरूको स्मरण गर्ने, तर व्यवहारमा आफै ती पदचापहरूको विरुद्धमा उल्टो बाटोतिर हिँडेर देश झन्झनै सङ्कटतिर जाने हुनसक्छ। यस्ता अवसरमा हामीले आफ्नो मन मस्तिष्कलाई समाजलाई झकझक्यायौँ भने मलाई लाग्छ यस्ता स्मृति दिवसहरू, यस्ता पुस्तकको लोकार्पणको सार्थकता हुन्छ। रतन भण्डारीजीले योभन्दा अगाडि सुस्तामा भारतीय अतिक्रमण, लिम्पियाधुरा लिपलोकमा भारतीय अतिक्रमणबारे पुस्तक लेखिसक्नु भएको छ। हामी कुनै भारत अमेरिका चीन कसैको विरोध गर्ने नेपालीहरू कसैको पनि आशय छैन, तर जसरी संसारका ठुला देशहरूले म मेरो देश बनाउँछु, मेरो भूमि एक इन्च कसैलाई हट्नु दिन्न, मेरो संस्कृति बचाउँछु, मेरो परिचय बचाउँछु, मेरो स्वाभिमान बचाउँछु भन्ने अधिकार राख्छन्। संसारको एउटा सार्वभौम मुलुक कसैको गाडि कहिले झुकेको, बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेर किल्ला र गढीहरूमा नेपालीहरूले लडेर यो देशको स्वाभिमान जोगाएको, यो देशका नागरिकहरूले हाम्रो भूमि कसैले मिच्यो भने मिच्न पाइन्न, हाम्रो संस्कृतिलाई कसैले ध्वस्त गर्यो भने ध्वस्त गर्न पाइन्न, हाम्रो स्वाभिमानमा कसैले धक्का लगायो भने धक्का गर्न पाइन्न भन्ने सम्पूर्ण हक छ भन्ने मलाई त विश्वास छ, यहाँहरू सबैमा विश्वास छ भन्ने मेरो पूर्ण विश्वास छ। यति भन्दै म पुनः रतन भण्डारीजीले इतिहासको एउटा महत्त्वपूर्ण पाटोलाई उजागर गर्ने गरेर द्वारिका देवी ठकुरानी नेपालको पहिलो महिला मन्त्री शीर्षकमा जसरी पुस्तक ल्याएर हाम्रो ध्यान आकर्षण गराउनु भएको छ, म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, प्रकाशकलाई पनि धन्यवाद दिन चाहन्छु र यसमा योगदान गर्ने सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा मलाई आमन्त्रण गरेर यी केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा म उहाँलाई हार्दिक धन्यवाद दिन्छु। मेरो कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अहिले मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। समाजको आवाज.com